आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका शीर्ष नेतृत्वगण गोपाल रुचाल, सूरज सुब्बा, रतन लामा, बुद्धकुमार थापा, मुकेश थापा अनि अन्य नेतृत्वगणले सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईसँग भेट गरेका छन्। 3 वर्षको लामो अन्तरालपछि आज बिमल खेमा युनियन प्रतिनिधि टोलीले सिन्कोना निर्देशकसित भेट गरी एउटा ज्ञापन चढाएको छ। सिन्कोना बगान श्रमिक कर्मचारीहरूको पदोन्नतिलाई लिएर युनियन टोलीले चाँडै नै कलकत्ता पुगी हर्टिकल्चर विभागीय मन्त्री अनि सचिवलाई भेट गर्ने जानकारी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सिन्कोना जोन सभापति गोपाल रुचालले पत्रकार सम्मेलनमा दिएका छन्। यसरी मोर्चा अध्यक्ष बिमल गुरुङको आगामी 20 डिसेम्बर दार्जिलिङमा हुने जनसभामा भारी मात्रामा सिन्कोना ट्रेड युनियनबाट पनि समर्थकहरू जाने अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले पनि पार्टी अध्यक्ष बिमल गुरुङलाई भव्यताको साथमा स्वागत गर्ने जानकारी शीर्ष नेतृत्व सूरज सुब्बाले दिएका छन्। टी गार्डन क्षेत्रमा काम गर्दैछौँ र सिन्कोना क्षेत्रमा काम गर्दैछौँ, तर यो 4 वर्ष हामी जनतादेखि टाढो थियौँ, काम गर्न सकेका थिएनौँ। 4 वर्षको अन्तरालमा हामीले केही काम गर्न सकेनौँ र आज हामी फेरि पनि जुन चाहिँ सरकारले हामीलाई निर्देश दिएको छ, सरकारबाट हामीले अनुमोदन पाइसकेका छौँ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठनको रेजिस्ट्रेसन चाहिँ जसकोमा छ उसैले काम गर्न सक्छ भन्ने निर्देश दिएकोले गर्दाखेरि हामीले त्यो काम पूर्ण रूपले सुरु गरेका छौँ। किनभने जुन रेजिस्ट्रेसन छ त्यो हामीसँग छ र त्यसलाई लिएर हामी काम गरिराखेका छौँ र आजदेखि सिन्कोनाको भेगमा पनि हामी सम्पूर्ण 14वटा डिभिजनमा हाम्रो युनिटहरू फर्मेसन सुरु गर्न लागेका छौँ र त्यही गर्नुको लागि आज हामी सिन्कोना निर्देशकलाई जानकारी दिन आएका हौँ र हामीले एउटा पत्रचार पनि उहाँसँग गरेका छौँ कि आजदेखि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन फेरि पनि जनताको हितमा, मजदुरको हितमा 5350 मजदुरलाई लिएर काम गर्न फेरि पनि हामी तयार छौँ र जनताको हितमा हामी काम गर्छौँ र यो जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन छ यसलाई चाहिँ सिन्कोना विभागले यो 14वटा डिभिजनमा इम्प्लिमेन्ट गरिदिनुपर्छ र हामी 14वटा डिभिजनमा युनिट बनाएर काम गर्न सक्छौँ र यो काम गर्नको लागि चाहिँ हामीलाई सरकारी तौरमा निर्देशककोबाट प्रत्येक डिभिजनमालाई नै इन्फर्मेसन गरिदिनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर आज हामी उहाँसित भेट गऱ्यौँ र उहाँलाई हामीले चिठी पनि दिएका छौँ। उहाँबाट आश्वासन पनि पाएका छौँ कि म चाँडोभन्दा चाँडो यो चिठी 14वटा डिभिजनलाई इन्फर्मेसन गरिदिन्छु भनेर उहाँले वचन दिनुभयो। राज्यका मुख्यमन्त्री ममता बन्दोपाध्याय अनुप्रायमा पश्चिम बङ्गाल राज्यका ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको द्वारी सरकार अभियानको शिविर आज दोस्रो चरण पर्मागुडी तामसाङ सुके सिमाना ग्राम पञ्चायत क्षेत्रका जनसाधारणलाई घर आँगनमा सेवा दिन आयोजना गरियो। सुके सिमाना ग्राम पञ्चायत क्षेत्रका निम्ति युवक सङ्घ भवनमा अनि पर्मागुडी तामसाङ ग्राम पञ्चायत अन्तर्गत रहेका स्थानीय मानिसहरूलाई लिएर मेम चियाबारीमा शिविर सम्पन्न गरिएको छ, जसमा उक्त ग्राम पञ्चायत क्षेत्रका धेरैजसो मानिसहरू राज्य सरकारद्वारा प्रदान गरिने विभिन्न सरकारी योजनाबाट लाभान्वित बनेको देखियो। शिविरमा खण्ड विकास अधिकारी समिरुल इस्लाम अनि संयुक्त खण्ड विकास अधिकारी नूरपन्दी लेप्चाले विभिन्न सरकारी सहुलियत, जनजाति प्रमाणपत्र, 100 दिने रोजगार जब कार्ड लगायत राहत सामग्री वितरण गरे। Today we are at Parmagudi Tamsang GP Dware Sarkar camp and this is 23rd Dware Sarkar camp at Sukhia-Pokhi block and as the objective of this camp is to provide service to the doorstep of the common people or every citizen of West Bengal and we are successfully doing that with the help of all line department officials, with the help of NGOs, with the help of Kanyasri Club, with the help of civil society organization and with the help of all sections of people.
And here we are providing services basically for 12 schemes, namely Sastho Sati, Khaddo Sati, Manobik, Konyashri, Ruposhri, and besides there are 24 miscellaneous services. We are receiving application and trying to dispose it as early as possible, and and also providing services to the common people. So and all my extension officials, my GP secretaries and executive assistants are also working tirelessly to provide services to the people. Today, as here we have distributed relief materials to the poor people, also caste certificate and instant job card, and likewise we want to serve all the people of Sukhiapokri block. यो द्वारे सरकार जुन चाहिँ दैलोमा सरकार कार्यक्रम हामीले यहाँ मेन चियाबारी बस्तीमा स्कुल घरमा हामीले सम्पन्न गऱ्यौँ र सक्दो हामीले यो कोभिड प्रोटोकलहरूलाई लिएर हामीले काम गरेका छौँ र प्राय हामीले जुन चाहिँ देख्दछौँ हामी एकदम सन्तुष्ट छौँ। मानिसहरू धेरै आएका छन् र उहाँहरूले काम पनि बनाइरहनु भएको छ। यो दोस्रो शिविर हो। यसरी नै हाम्रो तेस्रो शिविर 6 जनवरी 2021 मा र चौथो शिविर चाहिँ 20 जनवरी 2021 मा सम्पन्न हुनेछ। हाम्रो यस क्षेत्र परमगढी तामसाङ क्षेत्रमा भन्नुपर्दा हामीले 12 वटा वार्डहरू छ र यसरी हामीले केन्द्रित गरेर मेम टी स्टेटमा यो कार्यक्रम। पश्चिम बङ्गाल शिक्षक ऐक्य मुक्त मञ्च कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाएको छ। एसएसके एमएसके शिक्षकहरूको स्थायीकरण, समान काम समान वेतनको माग गर्दै शहरमा र्याली निकालेर नाराबाजी गर्दै जिल्लापाल कार्यालय पुगेर जिल्लापाल आर बिमला समक्ष ज्ञापन बुझाएको छ। टोलीको नेतृत्व राज्य महासचिव मृदुल इस्लाम, अध्यक्ष छवि चाकीले गरेका थिए। टोलीमा कालेबुङका सभापति श्यामकुमार राई, सचिव दावा मोक्तान, कोषाध्यक्ष फुनुरी शेर्पा, संयोजक देवराज प्रधान लगायत कालेबुङका एसएसके एमएसकेका प्रतिनिधिहरू उपस्थित रहेका थिए। विशेष गरी समान काम समान वेतन विषय उच्च न्यायालयले दिएको निर्णयलाई लागू गरिनुपर्ने लगायतको विभिन्न माग लिएर 11 जनवरीमा नवन्न चलो अभियान गरिने कालेबुङ सभापति श्यामकुमार राईले बताएका छन्। आज कालिम्पोङ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण एमएसके शिक्षकहरू मिलेर हामी आज डिएमलाई एउटा डेपुटेसन दिएका छौँ ताकि हाम्रो 19 वटा मागहरू चाँडोभन्दा चाँडो डिएम अफिसबाट फरवर्ड भएर कलकत्ता सिएमओ अफिसमा पुगोस्। हाम्रो 11 जनवरीको दिन कलकत्ताको नवन्न चलो अभियान हामीले डाकेका छौँ, जसमा 3 लाखभन्दा बेसी विभिन्न एसएसके एमएसके प्यारा टिचर अनि भोकेसनल टिचर्सहरू भेला भएर कलकत्ताको नवन्नमा हामी विराट विक्षोभ प्रदर्शन गर्नेछौँ। वर्षौँ अघिदेखि एमएसके टिचर्सहरूले अन्य हाई स्कुल सरह शिक्षा दान गरे तापनि एमएसकेको जुन चाहिँ वेतन अवस्था छ एकदमै नाजुक अवस्थामा छ। अहिलेको महँगाइमा एमएसकेले पाइरहेको 12-13 हजार रुपियाँले परिवार धान्न धेरै साह्रो परिरहेको छ। एमएसके टिचरहरूको अहिलेसम्म कुनै पनि भत्ताहरू हामीले पाउन सकेका छैनौँ। हाम्रो पे स्केल पनि लागू भएको छैन। हाम्रो पाउनुपर्ने इपिएफ जिपिएफ अनि हाम्रो रिटायरमेन्ट पछाडि पाउनुपर्ने पेन्सनको कुनै अहिलेसम्म ग्यारेन्टी छैन। र झट्टभन्दा झट्ट 2014 सालमा भारतको सर्वोच्च अदालतले सुप्रिम कोर्टले जुन चाहिँ अर्डर जारी गरेको छ इक्वल वर्क अनि इक्वल पे, त्यो चाहिँ यहाँ बङ्गालमा पनि झट्टै लागू हुनुपर्छ भन्ने हाम्रो 1 नम्बर डिमान्ड रहेको छ। अनि 2009 सालदेखि यता विभिन्न एमएसकेहरूमा हजारौँ भोलिन्टियर शिक्षकहरूले काम गरिरहेका छन्। स्कुलहरूमा विभिन्न भ्याकेन्ट पोस्टहरू हुँदाहुँदै पनि ती भोलिन्टियर शिक्षकहरूलाई अहिलेसम्म नियुक्ति गर्न सकिरहेका छैनन् र झट्टभन्दा झट्ट हाम्रा एमएसकेहरूमा भोलिन्टियर गर्ने शिक्षकहरूलाई पनि सरकारले नियुक्तिको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ। दार्जिलिङ पहाडका भारतीय जनता पार्टी गठबन्धनका साझेदारहरूको प्रतिनिधि मण्डल, भाजपाका राष्ट्रिय महासचिव कैलाश विजय वर्गीय, केन्द्रीय गृह राज्य मन्त्री जी किशन रेड्डी र गृह मन्त्रालयका विशिष्ट अधिकारीहरू माझ दार्जिलिङ पहाड तराई र डुवर्सको बारेमा विभिन्न विषयमा छलफल भएको जानकारी दार्जिलिङका सांसद राजु विष्टले दिएका छन्। तिनले 11 गोर्खा जनजातिहरू समावेशीकरणको प्रक्रिया भइरहेको पनि थप बताएका छन्। दोबारा से एसटी स्टेटस देना
और दूसरा जो है दार्जिलिंग तराई और डूवर्स की जनता के लिए स्थायी राजनीतिक समाधान खोजना। इन दोनों विषयों को लेकर के बहुत डिटेल में चर्चा हुई और होम मिनिस्ट्री की तरफ से जी किशन रेड्डी जी स्वयं उपस्थित थे, होम सेक्रेटरी के बहुत सारे अधिकारी थे और पश्चिम बंगाल के हमारे प्रभारी आदरणीय कैलाश जी भी उपस्थित थे और हमारे अलायंस पार्टी के सारे उनके अध्यक्ष और उनके सेंट्रल कमेटी के लोग थे। बहुत पॉजिटिव जो है चर्चा हुई है और होम मिनिस्टर ने हमको ये आश्वासन दिया है कि आरजीआई को उन्होंने जो है चिट्ठी वो लिख चुके हैं, उनकी तरफ से कार्रवाई हो चुकी है और उनको ये भरोसा है कि जल्दी आरजीआई की तरफ से रिप्लाई होगा और 11 जो गोरखा जाति जो एसटी में छूटे हुए उनको जल्द से जल्द एसटी का स्टेटस मिलेगा। इसी तरह से स्थायी राजनीतिक समाधान के लिए आज बहुत अच्छी पॉजिटिव शुरुआत हुई है। आने वाले समय में उसका समाधान निकलेगा क्योंकि ये बहुत आवश्यकता है दार्जिलिंग तराई और डूवर्स की जनता के लिए। आज देखिए नॉर्थ बंगाल में विशेष करके गोरखाओं के ऊपर में कोई भी देखता है एक शक की नजर से देखता है, ऐसा लगता है कोई माथे में नेपाल लिख के घूम रहा हो, कोई विदेशी हो। ये जो है इसको मिटाना है, हमारी एस्पिरेशन है, हमारी इच्छाएं हैं और उसकी कदर करते हुए आज गृह मंत्रालय ने बैठक रखी है। बहुत पॉजिटिव रही, सकारात्मक रही। देखिए मैं आपको बताता हूँ, एक बात स्पष्टता से बताना चाहता हूँ कि पहाड़ की जनता कभी भी टीएमसी के साथ नहीं है और टीएमसी के साथ कोई भी जाएगा उसके साथ जो है पहाड़ की जनता नहीं है। गोरखा मर जाएगा लेकिन ममता दीदी को वोट नहीं दिया, क्योंकि यही ममता दीदी है 2017 में इन्होंने 11 गोरखाओं के मारने का काम किया और उसके लिए हमारे ही गोरखा के नेताओं को जिम्मेदार ठहरा के उनको घर से दूर भगा दिया गया। वो बात अलग है कि उन्हीं के साथ आज जो है वो सत्ता में आने की चेष्टा कर रही है, जो कभी पूरा नहीं होगा। मैं दोबारा बता रहा हूँ, गोरखा कभी भी टीएमसी को माफ नहीं करेगा, क्योंकि जो अन्याय अत्याचार 34 साल सीपीएम ने किया है उससे ज्यादा अत्याचार अभी टीएमसी के शासन में हुआ है, उसको हम कभी नहीं भूल सकते। सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत याङथाङमा आजदेखि 3 दिनव्यापी चासोक तोकनाम पर्व सुरु भएको छ। याङथङमा आयोजित चासोक तोकनाम पर्वको उद्घाटन कार्यक्रममा क्षेत्र विधायक आदित्य गोले प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। लिम्बू समुदायले परापूर्व कालदेखि नै उधौलीको पूजा गर्ने परम्परा रहेको छ। मुख्य अतिथि विधायक गोलेले प्रथमतः चासोक तोङनाम पर्वमा पूजापाठ गरे। याङथोङमा आयोजित प्रथम चासोक तोङनाम पर्वको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि विधायक आदित्य गोलेले सर्वप्रथम लिम्बू जातिलाई चासोक तोङनाम पर्वको शुभकामना व्यक्त गर्दै जात जातिले आआफ्नो चाडपर्व मनाउनुको उद्देश्य र औचित्य के हो अनि चाडपर्वको पौराणिक महत्व बुझ्नुपर्ने बताएका छन्। विधायक गोलेले आफूहरूले आधुनिकता सँगसँगै आफ्नो परम्परा र संस्कृतिलाई पनि भुल्न नहुने बताए। कार्यक्रममा लिम्बू जातिको मौलिक र परम्परागत नृत्य प्रतियोगिता र लिम्बू जातिको सांस्कृतिक झल्काउने वेशभूषा, उनीहरूले प्रयोग गर्ने वाद्यवादन, औजार र हतियारहरूको प्रदर्शनी साथै पारम्परिक खानपिनको प्रदर्शनी हेर्न लायक रहेको थियो। आजको उद्घाटन कार्यक्रममा सूचना तथा जनसम्पर्क विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, सिक्किम कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द्रकुमार राणा, सिक्किम अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष तथा चासोक तोङनाम पर्व समारोह समितिका अध्यक्ष प्रेमकुमार सुब्बा, स्वास्थ्य विभागका पूर्व सल्लाहकार डाक्टर एडी सुब्बा, लिम्बू भाषाका भाषाविद शेरमान सुब्बा, लिम्बू जातिका वरिष्ठ नागरिकगण र आम जनताको बाक्लो उपस्थिति रहेको थियो। यो सोरेङ च्याखुङमा मात्रै होइन है, अब यो पश्चिम जिल्लामा नै अब मलाई लाग्दैछ कि यो प्रथमपल्ट नै हामीले चासोक तोङनाम यो तरिकाले मनाइँदैछ है। अनि अहिलेसम्म खालि इस्टमा मात्रै किनभने वेस्टमा पनि हाम्रो जति पनि लिम्बू दाजुभाइहरू छ है, अनि लिम्बू बाबुआमाहरू छ, उहाँहरूको एउटा प्रस्ताव आउँदाखेरि है हामीले वेस्टमा पनि गर्नुपर्छ। वेस्टको पनि धेरैवटा अब के भन्छ क्षेत्रहरू छ, सबैलाई समेट्दाखेरि अब यहाँ यो पालि चाहिँ यसै टिम्बुरबुङमा सोरेङ क्षेत्र नै पर्छ है। अनि यहाँ मनाउँदाखेरि अब म हाम्रो के भन्छ मुख्य अतिथि मुख्यमन्त्रीज्यू उहाँलाई म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु, किनभने
19 तारिक फाइनल डेमा उहाँ चाहिँ मुख्य अतिथिको रूपमा उहाँ आउनुहुन्छ। अनि आज फर्स्ट ओपनिङमा म यसै लोकल एमएलए भएर म आज यहाँ आएँ। अनि भोलि चाहिँ हाम्रो एकमात्र लोकसभा सांसद हाम्रो इन्द्राङ सर उहाँ आउनुहुँदैछ। अनि त्यस्तो उद्देश्य केही छैन है, हामीले खालि अब यहाँ वेस्ट डिस्ट्रिक्टलाई पनि अब एउटा समेटेर अनि उहाँको जति पनि लिम्बू दाजुभाइहरू छ उहाँले पनि उहाँको पर्व राम्रोसँगले मनाओस्। किन उहाँहरू रानीपुल किन इस्ट सिक्किम घरिघरि धाउनु पर्ने भनेर यहीँ सुविधा हुन्छ भनेर चाहिँ यसपालि यहीँ मनाएको मात्रै हो। अब म सबैजना मेरो जति पनि क्षेत्रको पब्लिक छ जनता छ है उहाँहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि आज भोलि र पर्सि हामीले यहाँ चासोक तङनाम मनाइरहेको छ। त्यसले गर्दाखेरि त्यसको लागि सबैजना आइदिएर पार्टिसिपेट गर्नुपर्छ। यो खालि लिम्बू जातिको मात्रै अब पर्व नमानेर है यो सिक्किमेको पर्व हामीले सबैले मानेर सबैजनाले पार्टिसिपेट गरिदिएर सबैजनाले सबैजना आइदियो भने एकदमै राम्रो हुनेछ। अनि त्यस्तै प्रकारले अरू जति पनि फेस्टिभल्स हुन्छ जति पनि चाडहरू हुन्छ सबै जति पनि जातिहरू हामी सिक्किममा छ है एउटा सिक्किमेको भावना बोकेर हामी सबैलाई एकअर्कालाई सहयोग गरेर हामी अघि बढ्नुपर्नेछ भनेर म भन्न चाहन्छु। खरसाङ बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका प्रतिनिधिहरू भोटे बस्ती प्रजित तामाङको घरमा पुगी केही दिन अघि आगलागीमा क्षतिग्रस्त भएको घरको जानकारी लिएका छन्। स्मरण रहोस्, प्रजित तामाङको घर गत 14 डिसेम्बरको दिन आगलागी भएर पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। यसैलाई ध्यानमा राख्दै आज बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका प्रतिनिधिहरू अध्यक्ष वीरेन्द्र तामाङ, उपाध्यक्ष दोर्जे यल्मो, महासचिव भीषण तामाङ, सदस्य शरण लामा, पासाङ शेर्पा आदि क्षतिग्रस्त घरको जानकारी लिन पुगेका थिए। संस्थाका अध्यक्ष वीरेन्द्र तामाङले चाँडै नै संस्थाको तर्फबाट सहुलियत प्रदान गरिने बताएका छन्। ओर्ने ओच्याउने यो गरेर अलिकति ओर्ने छ भने चाहिँ हिजो दियो है, त्यो चाहिँ पार्टीबाट गरिदिएको छ। अन्तखेरि केही छैन, उसको न काम होस् बिचरा है, आमा बाउ केही पनि छैन। आमा मरेको भर्खर 6 महिना पुग्यो। 6 महिना भयो, बाउ खसेको पनि 2 वर्ष जस्तो भयो है, 1.5 वर्ष भयो हो। अन्त अब यति चाहिँ अब सबैजनाले मिलेर गर्दोस् है उसको लागि है। अब हामी भन्छु अल्लाहले गले हामीले सँगले अल्लाह लिइरहेछ, केही बोल्नु पनि सकेको छैन। अब सबै अब मिलेर चाहिँ है गर्दोस् उसको लागि त्यही भन्छ। अब हामी विशेष आज हामी यो दिलाराम भोटे गाउँमा एउटा हाम्रो भाइ नाम के हो अजित तामाङको कति तारिक उयो भयो 14 तारिक राति चाहिँ एउटा आगो लागेर यो घर बिग्रिएको हुनाले आज हामी आएर एउटा भिजिट गरिरहेका छौँ र बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको तर्फबाट। र अब उहाँलाई हामी अब हामीले उहाँलाई अहिले नै अब दिनु नसके पनि हामीलाई केही न केही एउटा उहाँलाई हामी बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनबाट केही एउटा व्यवस्था गरिदिने हामीले भाइसँग बात गरेका छौँ। र बिचरा अब भाइको यो एउटै नै घर, अब उहाँको मतलब अहिले यहाँ उहाँहरू वरिपरिको समाजको हामीले जुन चाहिँ हामीले अब कुराहरू सुन्यौँ बुझ्यौँ र एउटै घर मात्रै भएकोले गर्दा भाइ एउटा अब बेकारी है लेबर काम गरेर बस्ने भाइ र उसको कोही पनि नभएकोले गर्दाखेरि चाहिँ उहाँको सबै कुरो आधार कार्ड भोट कार्डदेखिको सबै जलेको हुनाले गर्दाखेरि चाहिँ अब भाइको अब कतिवटा करेस्पोन्डेन्ट गर्नु पनि अप्ठ्यारो छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आज हामी एउटा बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनबाट भाइको घर एउटा भिजिट गरेर भाइलाई अब भविष्यमा हामी बुद्धिस्ट माइनोरिटीबाट केही गरिदिने एउटा अब वचन चाहिँ अब हामीले दिएको छौँ। र अब यो घडीमा अब कसैले पनि अब भाइलाई सहयोग गर्नुहुन्छ भने चाहिँ एकदम हामी तपाईँहरूलाई अपिल गर्छौँ। किनभने अब यस्तो दुःखको घडी हो, यो दुःखको घडीमा कसैले पनि कुनै पनि अब राजनीतिक दल कुनै पनि पार्टी पक्ष नहेरेर एउटा समाजको हिसाबमा नै भाइलाई अब हामीले एउटा जनमानवको हिसाबमा हामीले एउटा मानवताको आधारमा नै हामीले एउटा सहयोग गर्नुपर्छ भन्ने अपिल राख्दछु। वान फ्यामिली वान जब विरुद्ध हालै उच्च न्यायालयमा दर्ता गरिएको जनहित याचिकासित आफ्नो कुनै सम्बन्ध नरहेको तथा याचिकाकर्ताहरूसित चिनाजानासम्म नभएको नवीन किरण प्रधानले स्पष्ट पारेका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै वान फ्यामिली वान जबलाई लिएर बयान दिने गरेकोले यस मामिलामा आफू संलग्न रहेको हुन सक्ने मानिसहरूको आशंकालाई दूर गर्न मिडियामा आएको तिनले बताएका छन्। उल्लेखनीय छ, पूर्वको एसडीएफ सरकारले 2019 को चुनाव ठीक अघि करिब 17,000 युवाहरूलाई वान फ्यामिली वान जब योजना अन्तर्गत सरकारी विभागहरूमा अस्थायी रोजगार प्रदान गरेको थियो।
जसलाई केही दिन अघि उच्च न्यायालयमा 3 जना शिक्षित बेरोजगार युवतीहरूले PIL हालेर चुनौती दिएका छन्। न्यायालयले पनि उनीहरूको याचिकालाई संज्ञानमा लिँदै राज्य सरकारलाई नोटिस जारी गरेको छ। वान फ्यामिली वान जबको मुद्दा अब न्यायालयमा विचाराधीन मुद्दा तथा सब जुडिस म्याटर भएकोले अधिक बोल्न नमिल्ने बताउँदै तर आगामी 20 डिसेम्बरको दिन डाकेको धरनाका विभिन्न कारणहरूमा यो पनि एउटा प्रमुख कारण भने अवश्य रहेको प्रधानले बताएका छन्। तिनले आफूले वान फ्यामिली वान जबको पक्ष या विपक्षमा नबोलेको बताउँदै वर्तमान सत्तारूढ SKM पार्टीले नै चुनाव अघि सरकारमा आएपछि वान फ्यामिली वान जबलाई स्थायी गर्छौं भनी दिएको वचनलाई पूरा गर्नुपर्छ भन्ने मात्र आफ्नो माग रहेको बताएका छन्। अर्कोतिर 1600 कथित गैरकानुनी नियुक्तिको मामिलालाई लिएर भने आफू न्यायालय पक्ष जाने पनि सिक्किम सब्जेक्ट कमिटीका उपसंयोजक तथा अधिवक्ता नवीन किरण प्रधानले पत्रकार सम्मेलनमा बताएका छन्। OFOJ लाई मैले सुरुदेखि नै भन्दैछु एउटा स्किम हो, गभर्नमेन्टको एउटा स्किम हो। स्किममा चाहिँ के थियो भन्दा हैन सुन्नुस् न, अब त्यतिखेर स्किम हो र स्किम थियो। यसमा चाहिँ के थियो भन्दा फेरि चाहिँ अब जहाँसँग मैले बुझेको छु यसमा चाहिँ जुन चाहिँ परिवारकोमा सरकारी नोकरी छैन अर्थात् आय स्रोत छैन हैन, आय स्रोत छैन त्यो परिवारलाई चाहिँ एउटा नोकरी चाहिँ हामी प्रदान गर्छौं भन्ने चाहिँ अब एउटा स्किम हैन। त्यसमा एलिजिबिलिटी के हुन्छ भन्दा फेरि चाहिँ जुन चाहिँ परिवारमा नोकरी नै छैन त्यो एलिजिबिलिटी हुन्छ र एउटा जागिर पनि निमित्त 8000 देखिको लिएर 12000 सम्म रहेछ निमित्त। सायद त्यतिखेर सरकार अथवा एउटा पोलिटिकल उयो त्यतिखेर अपोजिसन पोजिसन सबैजनाले हैन लु ठिकै छ भन्ने खालको कुरोहरू पनि गर्यो है। र यो चाहिँ एउटा स्किम भएर एलिजिबिलिटी चाहिँ थियो जुन चाहिँ परिवारमा नोकरी छैन त्यो एलिजिबिलिटी। ल सुरुदेखि हामीले के भन्दैछौँ नि यसलाई एकदम माने ग्रहण माने के एउटा यसलाई एउटा थरोली एउटा यसलाई जाँच हुनुपर्छ हैन। जुन चाहिँ परिवारमा चाहिँ अब बाउ पनि नोकरी छ, कतिपल्ट हामीले सुनेको छौँ बाउ पनि नोकरी छ, दाजु पनि छ, लोकेको छ हैन। यो किनकि अब हचपचमा गरेको हो नि त यो कुरा। ल जाँच हुनुपर्छ भनेर हामीले तपाईले जनवरी 2019 देखि हामीले भन्दैछौँ यो चाहिँ थरो जाँच हुनुपर्छ किनकि यो एउटा गभर्नमेन्ट स्किम हो नि त है। जुन चाहिँ परिवार अन्त 1600 को सन्दर्भमा यो चाहिँ के हो भने नर्मल प्रोसिजर बुझ्नुभयो त। यसमा चाहिँ के हो भनेर भन्दा पब्लिकली एलिजिबिलिटी छ र छैन नि त हैन। यसमा चुप्पो लागेर सुटुक्क हाल्यो, त्यो सुटुक्क हाल्नु चाहिँ गलत हो भन्ने नि। र अब OFOJ को सन्दर्भमा अब कोर्टमा विचाराधीन छ, अब कोर्टमा बोल्नुपर्ने अब स्थिति आएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। SDNT अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। SDNT अटोमोबाइल्स, BSF रोड, सालुगढा, सिलगढी। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष अजय एडवर्डले दार्जिलिङको विभिन्न ठाउँहरूमा आफ्नो JCB प्रदान गर्दै मोटर बाटो निर्माण धमाधम गरिरहेका छन्। यसै क्रममा रिम्बिक लोधोमा समष्टि अन्तर्गत राईगाउँलाई छिमेकी काङ्केबुङसँग जोड्ने काम युद्धस्तरमा चलिरहेको छ। गाउँमा बाटो निर्माणको निम्ति JCB प्रदान गर्दै जुन गुण लगाएका छन् त्यसको निम्ति दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड प्रति गाउँवासीले धन्यवाद ज्ञापन गरेका छन्। राईगाउँको बाटोलाई लिङ्क गराउनु जोडाउनुमा JCB प्रदान गरिदिनु हुने श्री ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद। सायद धन्यवाद कम होला र पनि उहाँलाई मुरी कोटी कोटी प्रणाम। यसरी नै तेल पानीमा व्यवस्था गरिदिनु हुने सम्पूर्ण दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जमिनदाता जमिन दिने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको गुण हामीले कहिले बिर्सिने छैनौँ र हामी अजय एडवर्ड सरको यो गुणले हामी सायद तिर्न सक्दैनौँ होला र पनि उहाँको यो गुणलाई हामी उहाँको योगदानलाई हामी सधैँभरि हरियो झन्डाको छत्र छायामुनि बसेर हरियो झन्डालाई हामी शिर खडा गरेर सधैँभरि हामी उहाँको यो गुणलाई हरियो झन्डाको छत्र छायामुनि बसेर दिनेछौँ। यसरी नै अझ सरले फेरि राम्रो कार्यहरू गर्दै जाओस्। यसरी नै मेसिनहरू प्रदान गरेर गाउँ गाउँमा बाटो जोडाइदिनु भएकोमा उहाँलाई एकदम मुरी धन्यवाद। हामी सम्पूर्ण रिम्बिक प्रदमा समष्टि, राईगाउँ प्रशाखा, कङ्केबुङ सबै सम्पूर्ण जेनरल टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद अनि मुरी धन्यवाद, कोटी कोटी प्रणाम। उहाँको सधैँभरि स्वस्थ रहोस्, उसको दीर्घायु आयुको लागि पनि हामी सधैँभरि प्रार्थना गर्नेछौँ। तेन्जिङ लोक्सनले यो राखेको जुन भाषण भनौँ, जुन खास जनगणलाई एउटा सुझाउ भनौँ, म उहाँलाई पनि धन्यवाद दिन्छु। र जति पनि गाउँका जेनेरेलमा हरियो झन्डामाथि हामी सधैँभरि खटिरहेका थियौँ र हाम्रो भनाइलाई जम्मैले खटिदिएर यसरी हाम्रो कुना जग्गामा मेसिन वितरण गरेर रोड दिएर जम्मै जमिनदाताहरूलाई पनि धन्यवाद दिँदै म क्षमा चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड आज कालेबुङ पुगेका छन्। मनसुङ सिन्कोना कमानको भ्रमणपछि कालेबुङ GDNS भवनमा पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीले आफ्नो चुनाव घोषणा पत्रमा उल्लेख गरेको मुद्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि मुख्य विषय हो, जुन मुद्दा 2021 को चुनाव अघि भाजपाले पूरा गरेको हुनुपर्छ, नत्र अप्ठ्यारो हुने तिनले बताएका छन्। हामीलाई स्वयं पनि थाहा छ कि पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोशल वर्क हैन। माने सोशल वर्क गर्नु एउटा आफ्नो क्षेत्रमा गर्नु सक्छ, तर सरकारको एउटा औदामा बसेर त्यति बेला सोशल वर्क गर्नु सक्यो भने कति एउटा राम्रो हुन्छ हैन। किनभने हामी नेताहरू के को लागि हो? हामी जनताको लागि हो। वी आर पब्लिक सर्भेन्ट्स हैन। हामी जनतालाई रुल गर्नु हैन, तर जनतालाई हामीले साथ दिनु, दुःखमा साथ दिनु हैन, उहाँहरूको दुःख बुझिदिनु हैन, यो सोशल काम हो। सो पोलिटिक्स हामी किन पसेको छौँ आजको दिन?
यङ युथ्सहरू पसेको छ होइन, भेरियस वर्क्स अफ लाइफ, टिचरहरूदेखि लयरहरूदेखि म त एउटा बिजनेसम्यान, सोसियल वर्क। हामी किन पसेको छौँ भन्दाखेरि चाहिँ हामीले दार्जिलिङ पहाडको यो जुन चाहिँ गति देखेको छ होइन, सो त्यो गतिबाट यो 14 साल जुन चाहिँ हामीले देख्यौँ, ठुल्ठुलो कुरा भयो, ठुल्ठुलो आश्वासन। 2007मा त 6 सेड्युललाई नाकार गरेर होइन एउटा जिटिए जस्तो थोत्रे व्यवस्थामा आजको दिनमा लडाइँ झगडा हुँदैछ हो। सो यो सबै देखेर चाहिँ हामी बाध्य भएर होइन यो सोसियल वर्क होइन गरेको। अनि आजको दिन कालिम्पोङमा चाहिँ हामी सोसियल वर्क जुन चाहिँ हामीलाई गुहारमा आएको थियो, घर जलेर क्यान्सर पेसेन्ट्सहरू, अनि त्यो सँगसँगै पनि 73 इयर्स भइसक्यो, तर यहाँ गाउँमा होइन लदाम जस्तो ठाउँमा होइन हामीले सुन्नु पायो, माने टिभीमा इन्टरनेटमा यहाँ भाइहरूको भिडियोहरू हेर्दा अहिलेसम्म बाटो पुगेको छैन। बिमारीलाई ल्याउँदा मृत्यु पनि भएको छ होइन। यहाँ हाम्रो ब्लोन साथीले भनेको जस्तै त्यो जग्गामा घरमा चाहिँ ठुल्ठुलो कम्पनीको चिप्स हुन्छ, नुडल्स हुन्छ, बिस्किट हुन्छ। कम्पनी चाहिँ आइसक्यो तर सरकार चाहिँ आएको छैन। जुन चाहिँ जग्गामा बाटो छैन, जुन चाहिँ जग्गामा पानीको व्यवस्था छैन, त्यहाँ चाहिँ के अरे सरकार पुगेको छैन, तर कम्पनीहरू चाहिँ घरमा पुगिसक्यो। 10 थरीको चिप्स, अनि एउटा व्हिल छ भने कम्पनीको एउटा व्हिल छ, घरमा चिप्स बिक्री गर्नु सक्छ भने त सरकारको पनि व्हिल हुनु पर्यो। सो यो 14 सालको अवधिमा हामीले देख्नु पायो मुद्दा पनि कहाँ अगाडि गएन। आज हिल तृणमूल कांग्रेस खरसाङ टाउन कमिटीका कार्यकारी सदस्यहरू र खरसाङ महकुमा एसडिएम माझ एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। उक्त बैठकमा राज्य सरकारको पहलमा सुरु भएको घर दैलो अभियानबारे चर्चा परिचर्चा गरिएको थियो। बैठकमा भोलि 18 डिसेम्बर 2020बाट खरसाङ नगरपालिका क्षेत्रका जति पनि मानिसहरू स्वास्थ्य साथी योजनाबाट छुटिन गएका छन्, ती व्यक्तिहरूको घर दैलोमा नै गएर तृणमूल कांग्रेसका नेतृत्वहरूले फारमहरू भरिदिने बताइएको छ। दैलोमा सरकार भन्ने एउटा स्किम, तोरै सरकार भन्ने जुन हेल्थ स्किम हो छोडेको छ एन्टायर बङ्गालमा 10 करोड जनसाधारणको लागि। र आज कतिपय हाम्रो जनसाधारणले भुल भन्छ भइरहेको छ उहाँलाई 16 र 17 तारिक लास्ट डेट हो भनेर। यो होइन, र यसको स्किम धेरै छ, स्ट्यामहरू धेरै छन्, र हाम्रो जति पनि वार्डका प्रतिनिधित्वहरू छ, नेतृत्ववर्गहरू छ, जन क्याडर्सहरू छन्, उहाँहरू भोलिदेखि प्रत्येक वार्डमा गएर हाम्रो जति पनि जनसाधारण छन् जसले यो फर्म फिलअप गर्न सकेको छैनन्, कोहीको अवस्था हिँड्नु नसकेको कारणले उहाँ आउनु सकेको छैनन्, र हाम्रा जति पनि नेतृत्ववर्गहरू हुन्छन् वार्डका, उनीहरू तपाईँको दैलोमा आएर तपाईँको घरमा गएर तपाईँहरूको यो फर्म फिलअप गर्नेछ। र यस विषयमा आज हामी हाम्रा एसडिओ साहबसित पनि भेट गर्नेछौँ, र यस विषयमा हामी बातचित छलफल गरेर भोलिदेखि सायद 1 नम्बर वार्डबाट हामी यो कार्यक्रमहरू सुरु गर्नेछौँ। कालेबुङ नगरपालिका वार्ड नम्बर 16 बोङबस्ती पौडेल डाँडामा स्ट्रिट लाइट जडान गरिएको छ। वार्ड नम्बर 16 बोङबस्ती पौडेल डाँडामा स्ट्रिट लाइट नभएको कारण क्षेत्रवासीले धेरै असुविधा झेल्न परिरहेको थियो। पौडेल डाँडाका केही सजग वार्डवासीहरू नगरपालिका कार्यालय आएर उक्त विषयमा नगर अध्यक्षलाई अवगत गराएका थिए। वार्डवासीहरूको कुरालाई प्राथमिकता दिँदै इलेक्ट्रिक लाइट इन्चार्ज पार्षद फुप छिरिङ तामाङ अनि सुपरभाइजर इलेक्ट्रिक डिपार्टमेन्ट म्युनिसिपालिटी इफ्तारको निगरानीमा वार्ड नम्बर 16 मा एकै दिनमा 14 वटा एलइडी लाइट जडान गरिने काम भएको हो। वार्डवासीले खुसी व्यक्त गर्दै म्युनिसिपल इलेक्ट्रिक कर्मचारीहरूलाई खदा लगाएर आभार प्रकट गरेका छन्। हाम्रो स्ट्रिट लाइटको कार्यक्रम हाम्रो यो डाँडामा भएको थिएन, र रवि सरलाई हामीले गएर निवेदन गरेको थियौँ, र उहाँले एकैपल्टमा आएर लगाइदिनु भयो है। धेरै धेरै उहाँलाई धन्यवाद छ। साथसाथैमा फुप छिरिङ दाजुलाई र यहाँनिर सहायता गरेर म्युनिसिपालिटीबाट आएर लगाइदिने दाजुहरूलाई सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। पश्चिम बङ्गाल सरकारद्वारा चलाइरहेको दैलोमा सरकार अथवा द्वारे सरकारको दोस्रो चरणको कार्यक्रममा आज चुङथुङ ग्राम पञ्चायत कार्यालय अघि बिहानैदेखि भारी मात्रामा मानिसहरूको उपस्थिति रहेको थियो।
पहिलो चरणको भन्दा आज दोस्रो चरणमा अत्याधिक भिड रहेको कारणबारे पञ्चायत कर्मी किरण लामाले जानकारी गराउँदै स्वास्थ्य साथी योजनाले गर्दा उक्त भिड भएको बताएका छन्। उनले गत 4 डिसेम्बरमा पहिलो चरणको कार्यक्रममा 98 जनाले पञ्जीकरण गराएका थिए भने 1800 घर रहेको ग्राम पञ्चायतका मानिसहरूको पञ्जीकरण चौथो चरणभित्र पूरा नभए यसको सूचना उत्तराधिकारी समक्ष राखिने ताकि सबैले यो लाभ उठाउन सकोस् भनी तिनले बताएका छन्। आगामी 4 अनि 20 जनवरी 2021 मा तेस्रो अनि चौथो चरणको कार्यक्रम गरिने निधो भएको पनि तिनले थप बताएका छन्। तपाईहरुलाई यो जानकारी गराउन चाहन्छौं कि यो जुन हरेक ग्राम पञ्चायतहरुमा खण्ड विकास कार्यालयको निर्देश अनुसार 4 चरणको पश्चिम बंगाल सरकारको र हाम्रो जिल्ला प्रशासनको पनि त्यही निर्देश छ कि 4 चरणको चाहिँ यो द्वारे सरकार कार्यक्रम कार्यशाला राखिन्छ। र हाम्रो चुङथुङ ग्राम पञ्चायतको सम्पर्कमा भन्नुपर्दा चुङथुङ ग्राम पञ्चायतमा हामीले अस्ति 4 डिसेम्बर हामीले पहिलो चरणको गर्यौं। आज 17 डिसेम्बरमा यहाँ दोस्रो चरणको हुन गइरहेको छ। यो अपार भिड छ मान्छेको। अस्ति हाम्रो पहिलो चरणमा पनि राम्रो मान्छेको उपस्थिति थियो। अनि अब तेस्रो चरणको चाहिँ 4 तारिक जनवरी 2021 को दिन हुन्छ अनि चौथो चरण अन्तिम चरण चाहिँ हाम्रो 20 तारिक जनवरी 2021 को दिन हुने। 4 चरणमा सम्भवतः हाम्रो सरकारी निर्देशअनुसार 4 चरणमा हामीले यो कम्प्लिट गर्नुपर्छ है। हामी देख्दै छौं अस्तिको पालि पनि हाम्रो विशेष अहिले के भयो भन्दा स्वास्थ्य साथी योजना चाहिँ यो नयाँ हेल्थ स्किम भएकोले गर्दामा मान्छेको अपार भिड त्यो स्वास्थ्य साथीकै निम्ति लागिरहेको छ है। अनि अस्ति मात्रै पनि हाम्रो अस्ति पहिलो चरणमा 98 परिवारको स्वास्थ्य साथीको हाम्रो इनरोल्ड भयो। अब आज त अपार 700-800 मान्छे देख्दैछौँ हामी। हाम्रो चुङथुङको 1800 घर जस्तो मोटामोटी 1800 घर चुङथुङ ग्राम पञ्चायत अन्तर्गत छ। अब त्यसले गर्दामा 1600-1700 घर जस्तोको हुनुपर्ने हो जो चाहिँ केन्द्रको र राज्यको स्वास्थ्य स्किम छ त्यो स्किमभित्र कभर नभएको अनकभर्ड परिवारहरूको निम्ति हो यो स्किम। र त्यसले गर्दामा सम्भवतः सक्छौँ 4 चरणभित्र भन्ने हामीलाई एउटा लागेको छ। यदि सकिउन भने हामी हाम्रो हायर अथोरिटीलाई त्यो कुरोको जानकारी गराउनेछौँ। एडिसनल क्याम्पहरूको लागि हामी अपिल गर्नेछौँ अनि त्यो अप्रुभल भयो भने त्यति बेला पनि हामी यो काम कन्टिन्यू गर्ने। दार्जिलिङ सेवा संस्था DSS को तत्वावधानमा पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे चियाबारी रानीवनका विपन्न परिवार तथा पाको उमेरका नागरिकहरूलाई राहत सामग्री साथै न्यानो लुगाफाटा वितरण गरियो। समाजका सभापति कुन्दन थापा तथा अन्यको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा DSSS की संस्थापक संयोजिका शशि योन्जन अनि अन्य पदाधिकारीहरू स्वयंको विशेष उपस्थिति रहेको थियो। यसबारे थप जानकारी दिँदै संस्थापिका शशि योन्जनले यसरी थप बताएकी छन्। धेरै विपन्न परिवारहरूलाई भेला गरेका थिए र धेरै रहेछ यहाँनिर विपन्न परिवारहरू र हामीले सानोतिनो एउटा उहाँहरूसँग बसेर कम्युनिटी हलमा एउटा कार्यक्रम गऱ्यौँ। उहाँहरूसँग धेरै नै हामीले असल कार्यहरू गर्न सक्यौँ। साथसाथै हामीले लुगा रासिनहरू पनि वितरण गऱ्यौँ अनि बुढाबुढीलाई साल बुढाबुढीलाई टोपीहरू ज्याकेटहरू स्वेटरहरू पनि हामीले वितरण गर्न सक्यौँ। यस्ता धेरै कुरोहरू थियो। उहाँहरूसँग अब यो वर्ष पनि हामीले यसरी नै सिनियर सिटिजनलाई पनि लिएर हामीले धेरै कार्य गर्ने सोचेका छौँ। तर कतिपय कारणहरूले यो पेन्डेमिकको कारणले गर्दा हामीले अस्ति डिसेम्बर 2 तारिक लाने हाम्रो सल्लाह थियो तर हामीले लानु सकेनौँ। हामीले सधैँ वर्षै पछि लाने गर्थ्यौँ तर हामीले नलान सकेको कारणले गर्दाखेरि अब उपरान्त चाहिँ हामीले फेरि एउटा सोचेको छौँ उहाँहरूलाई हेरेर विचार गरेर एउटा भएछ भनेदेखि चाहिँ हामी मन्दिरसम्म चाहिँ पुर्याउने हामीले निश्चय गरेको छौँ। र आज हामीलाई यसरी यस ठाउँमा उहाँहरूले बोलाएर हामीलाई यहाँ निमन्त्रणा गरेको कारणले गर्दा यहाँ हामीले धेरै विपन्न परिवारहरूसँग बुढाबुढीसँग भेटघाट गर्न सक्यौँ। यतिमा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै जसले पनि हामीलाई लुगाफाटाहरू दिनुभयो रासिनहरू दिनुभयो उहाँहरूलाई पनि हामी मोरी धन्यवाद दिन चाहन्छौँ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK लाइभ। तपाईँको समय तपाईँको समाचार।